हेलो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई आजको मेरो यस अनलाइन क्लासमा। म तपाईँहरूको रवि सर, वान अफ यर म्याथमेटिक्स लेक्चरर। अनि आज म तपाईँहरू माझ लिएर आएको छु हाम्रो ब्रिज कोर्समा आउने क्वेसन्सहरू है। सो थुप्रै अहिले स्टुडेन्ट्सहरू एसीमा एपियर हुने भनेर तयार भएर बस्नुभएको थियो, तर उहाँहरू चाहिँ देशको अलिकति स्वास्थ्य सङ्कटले गर्दाखेरि उहाँहरू चाहिँ एपियर हुन सक्नु भएन। बट अल्सो तपाईँहरूको अब आन्तरिक मूल्याङ्कनले रिजल्ट पब्लिस हुनेवाला छ। सो अब त्योभन्दा अगाडि तपाईँहरूले यदि साइन्स पढ्ने इच्छा राख्नुभएको छ भने डिफ्रेन्ट कलेजहरू अब चाहिँ धाउने बेला भएको छ। सो डिफ्रेन्ट कलेजहरूमा जाँदाखेरि कलेजहरूले तपाईँहरूलाई यत्तिकै एडमिसन लिँदैन। सो कलेजहरूले चाहिँ तपाईँहरूलाई एडमिसन लिनुभन्दा पहिला एउटा सानो इन्ट्रान्स इक्जाम लिन्छ। सो त्यो इन्ट्रान्समा तपाईँहरूले राम्रो गर्न सक्नुभयो भने मात्रै कलेजले तपाईँहरूलाई एडमिसन लिन्छ र तपाईँहरूलाई फर्दर स्टडीमा अगाडि बढाउँछ है। र अर्को पाटो चाहिँ के हुन्छ भन्दा तपाईँहरूले त्यो कलेजले लिएको इन्ट्रान्स इक्जाममा राम्रो गर्न सक्नुभयो, टप गर्न सक्नुभयो, अथवा चाहिँ टप 10 टप 5 भित्र पर्न सक्नुभयो भने त्यो कलेजले तपाईँहरूलाई डिफ्रेन्ट फेसिलिटीहरू प्रोभाइड गरिरहेको हुन्छ, डिफ्रेन्ट स्कलरसिप्सहरू प्रोभाइड गरिरहेको हुन्छ। तपाईँले चाहिँ यदि टप्न सक्नुभयो भने त्यसै गरी तपाईँलाई चाहिँ 100% डिस्काउन्ट गरेर फुल स्कलरसिपमा तपाईँलाई एडमिट गर्न सक्छ है। सो ब्रिज कोर्स तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट छ। र त्यो ब्रिज कोर्समा सोधिने भनेको फिल्डहरू हेर्नुहोस् के हुन्छ भन्दा म्याथमेटिक्सबाट क्वेसन सोध्छ, फिजिक्सबाट क्वेसन सोध्छ, केमिस्ट्रीबाट क्वेसन सोध्छ, बायोलोजीबाट सोध्छ र इङ्ग्लिसबाट क्वेसन सोध्छ। ओके, सो यो फिल्डहरूबाट क्वेसन सोध्छ तपाईँलाई इन्ट्रान्स इक्जाममा। अनि डिफ्रेन्ट कलेजहरूको इन्ट्रान्सको मोडल डिफ्रेन्ट हुन्छ है। सबै कलेजको एउटै मोडल हुन्छ भन्ने हुँदैन, इट डिपेन्ड्स अपन द कलेजेस। कुनै कलेजले 100 मार्क्स पेपरको इक्जाम लिन्छ भने कुनै कलेजले 60 मार्क्स, कुनैले 50 मार्क्स गरेर आफ्नो कलेजले आफ्नो त सिस्टम बिल्डअप गरेका छन् है। सो म्याक्सिमम् कलेजहरूले 100 मार्क्स चाहिँ दिइरहेको हुन्छन्। सो त्यस्तो इन्ट्रान्स इक्जाममा सोधिने जुन क्वेसन्सहरू छन् त्यो क्वेसन्सहरू कस्तो हुन्छन् त म आज तपाईँलाई यो भिडियो मार्फत म त्यो क्वेसन्सहरू इन्ट्रोड्युस गराउन चाहन्छु है त, कस्ता हुन्छन् भनेर। र म एज अ म्याथमेटिक्स टिचर म तपाईँहरूलाई आज त्यो इन्ट्रान्समा सोधिने डिफ्रेन्ट +2 को इन्ट्रान्समा सोधिने म्याथमेटिक्सका क्वेसन्सहरू म तपाईँलाई आज फ्यामिलियर गराउन गइरहेको छु। सो हियर बिगिन्स आवर जर्नी, लेट्स स्टार्ट। ओके, सो म्याथमेटिक्सका क्वेसन्सहरू हेर्नुहोस्। जस्तै मानौँ मेरो पहिलो क्वेसन लिएर आएको छु, विच वान इज ट्रु, यसमा चाहिँ कुन सत्य हो त भनेर है। सो हाम्रो अप्सन्सहरू छ 0 लेसर इक्वल टु साइन थीटा लेसर इक्वल टु 1, अप्सन ए। अप्सन बीमा छ -1 लेसर इक्वल टु साइन थीटा लेसर इक्वल टु 1, एन्ड अप्सन सी 1 लेसर इक्वल टु साइन थीटा लेसर इक्वल टु 2, एन्ड अप्सन डी इज -1 लेसर इक्वल टु साइन थीटा लेसर इक्वल टु 0 है। सो हाम्रो यो जुन अप्सन छ निमा कुन करेक्ट अप्सन हुन्छ हामी त्यो चुज गर्न पर्ने हुन्छ। सो यसमा यो साइन फङ्सन हामीलाई डिफाइन गरिरहेको छु। साइन फङ्सनमा जहिले पनि के हुन्छ, तपाईँहरूले स्कुल लेभलमा खालि ट्रिग्नोमेट्रीमा फर्मुलाहरू मात्रै पढेर आउनुभएको छ होला। साइनको ग्राफ हेर्नु पहिला, यसको ग्राफ कस्तो हुन्छ त है। साइन थीटाको ग्राफ कस्तो हुन्छ भन्दाखेरि यो ओरिजिनबाट पास भएर चाहिँ यसरी यो चाहिँ एक्स एक्सिसको वरिपरि यसरी मुभ गरिरहेको हुन्छ। ओके, र त्यस्तै गरी यता पनि यसरी एक्स एक्सिसकै वरिपरि मुभ गर्छ। सो मुभ गरेपछि अब यो साइन थीटा जुन छ यो फङ्सन हो। यो फङ्सन हो भने यसको रेन्ज कहाँदेखि कहाँसम्म हुन्छ भनेर सोधेको छ है। सो यसको रेन्ज हुन्छ हाम्रो यो माथिपट्टि बढीमा यो 1 मा जान सक्छ र तलपट्टि बढीमा -1 सम्म है। सो 1 र -1 को बिचमा यसको भ्यालु एक्जिस्ट गर्छ। सो साइन थीटाको भ्यालु -1 देखि 1 को बिचमा एक्जिस्ट गर्छ भने अप्सन बी इज द करेक्ट अप्सन। तपाईँले ग्राफिकल्ली यसलाई हेर्न पनि सक्नुहुन्छ। ओके, सो इट्स करेक्ट अप्सन इज -1 to 1. Okay, so its option is option B -1 lesser equal to sin theta lesser equal to 1. ल त्यसरी क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 मा के छ भन्दाखेरि रमेश सेभ्स ₹2 टुडे। रमेश भन्ने व्यक्ति छ, उसले आज ₹2 बचायो, ₹4 टुमोरो, भोलिको दिनमा उसले ₹4 सेभ गर्यो, एन्ड ₹8 द डे आफ्टर टुमोरो है। नेक्स्ट डे उसले ₹8 बचायो, एन्ड सो अन भनेपछि गर्दै गर्दै जाँदाखेरि उसले के गर्यो भन्दाखेरि आज उसले ₹2 बचायो, कमा दिनुहोस्। नेक्स्ट डे उसले ₹4 बचायो, ₹4 कमा दिनुहोस्। नेक्स्ट डे उसले ₹8 बचायो होइन, कमा दिनुहोस्। गर्दै जानुहोस्, गर्दै गर्दै जानुभयो भने यस्तै डट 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 गरौँ न होइन, डट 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 गर्दाखेरि अब यहाँ के भन्छ भन्दा एन्ड सो अन
वाट इज द टोटल सेभिङ एट द एन्ड अफ 20th डे भनेपछि टोटल सेभिङ भनेको यो सबै हामीले के गर्न पर्छ भन्दा प्लस गर्दै जानु पर्यो है। 2 आजको दिन 2 रुपियाँ एउटा भुड्कीमा तपाईँले आज 2 रुपियाँ खसाल्नु भयो, भोलि 4 रुपियाँ खसाल्नु भयो, पर्सि 8 रुपियाँ खसाल्नु भयो, गर्दै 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 20 दिनसम्म तपाईँले चाहिँ पैसा जम्मा गर्नुभयो भने तपाईँको चाहिँ टोटल सेभिङ कति हुन्छ त, द्याट वी हेभ टु क्यालकुलेट ओभर हियर। टोटल सेभिङ कति भयो, भुड्की फोड्दा कति पैसा निस्किन्छ त होइन 20th डेमा। सो यहाँ हाम्रो के भयो भन्दाखेरि यहाँ हाम्रो n इक्वल टु कति भयो भन्दा n इक्वल टु 20 है, n इक्वल टु 20 भयो। अनि हामीले यस्तो हेर्दाखेरि यो सिरिज सिक्वेन्सको क्वेसन देखिरहेछ अनि यो जियोमेट्रिक सिक्वेन्समा छ 2 4 8 बिकज कमन रेसियो इक्वल छ 4/2 गरेर हेर्नुभयो भने 2 आउँछ, 8/4 गर्नुभयो भने पनि 2 आउँछ है। सो 2 2 आउँछ भने यहाँ कमन रेसियो इक्वल छ, कमन रेसियो इक्वल छ भने यहाँ हाम्रो r को भ्यालु आयो, r को भ्यालु कति आयो त भन्दा 4/2, 4/2 भनेको 2 आयो। भनेपछि अब हामीलाई चाहिँ यहाँ सम गरेर निकाल्नु छ, सम कतिसम्म निकाल्नु पर्यो भने यस 20 निकाल्नु पर्यो, यस 20। अब यो निकाल्न छ भने अनि यदि यो चाहिँ जियोमेट्रिक सिक्वेन्स हो होइन, जियोमेट्रिक सिक्वेन्स हो भने यसमा एसएन को फर्मुला के हुन्छ त्यो फर्मुला जान्नुस्। द फर्मुला विल बी एसएन इक्वल टु ए ब्रैकेट AR power n and -1 AR power n -1 AR power n -1 upon R -1 हुन्छ है। यो फर्मुला यसो ख्याल गर्नु होला, एसएन इक्वल टु AR power n -1 upon R -1। सो अब यहाँ भ्यालुहरु पुट गर्नुस् त, a को ठाउँमा 2 पुट गर्नुस्, सो यहाँ 2 आयो, ठीक छ। अनि R भनेको नि 2 छ, सो 2 को पावर n भनेको 20 छ भने 20 अनि -1 अपन 2 - 1 हैन, 2 - 1 भनेको R -1, R -1 भनेको 2 - 1। सो हाम्रो अप्सन ए यस्तो हेर्दा करेक्ट अप्सन देखियो हैन। अब यसमा हामीले चाहिँ 2 - 1 भनेको 1 हुन्छ, 2 - 1 भनेको 1 हुन्छ भने यो 2 ले यहाँ मल्टिप्लाई गर्नुस्, 2 ले मल्टिप्लाई गर्दा 2 को पावर 20 प्लस 1 2 को पावर 21 माइनस 2 भनेपछि यो अप्सन पनि यो इक्विभ्यालेन्ट भयो, अप्सन ए र अप्सन बी इक्विभ्यालेन्ट भयो, सेम भयो है। सो अप्सन ए पनि भयो, अप्सन बी पनि भयो। अप्सन सी चाहिँ AR पावर 20 - 1 यसको फर्मुला पनि छैन है। सो अर्को छ अप्सन बी मा बोथ ए एन्ड बी। सो यो दुईटै अप्सन सेम हो भने यहाँ बोथ ले काम गर्यो, सो अप्सन डी इज द करेक्ट अप्सन। हुन त अप्सन ए पनि करेक्ट, अप्सन बी पनि करेक्ट, तर अप्सन डी ले दुईटैलाई कलेक्ट गरेको छ, सो अप्सन डी विल बी बोथ ए एन्ड बी। ओके, सो इट्स करेक्ट अप्सन विल बी अप्सन डी, अप्सन डी बोथ ए एन्ड बी। ल यस्तै यस्तै इन्ट्रान्समा क्वेसन्सहरु सोध्छन् है, तपाईले अलिकति केयरफुल भएर हतार गर्न हुँदैन। हतारमा अप्सन ए लगाइहाल्नु भएको भए फेरि तपाईको गाह्रो हुन्थ्यो, त्यहाँ केर्न पर्यो, अथवा हतारमा अप्सन बी लगाउनु भयो भने पनि गाह्रो हुन्छ। सो यु हेभ टु थिंक, सोच्नुस्, पहिला त्यसलाई मनमा चिन्तन गर्नुस्, चारवटै अप्सन माइन्डमा सेट गर्नुस्, चारवटा अप्सनलाई के लाउनुस्, यो चारवटा मध्ये कुन चाहिँ बेस्ट वान होला त, त्यो बेस्ट वानमा हामीले टिक लाउनु पर्ने हुन्छ है। ओके, सो नाउ लेट्स गो टु द नेक्स्ट क्वेसन। क्वेसन नम्बर 3, क्वेसनले के भन्छ हेर्नुस्, इफ द रेडियस अफ अ राइट सर्कुलर सिलिन्डर इज r and the height is r/3। ओके, सो हामीसँग एउटा चाहिँ यस्तो राइट सर्कुलर सिलिन्डर छ, फिगर दिन्न भने हामीले पनि यस्तो मेन्सुरेसनको अथवा जियोमेट्रीको कोअर्डिनेट जियोमेट्रीको क्वेसन्सहरु सल्भ गर्दाखेरि क्वेसनमा फिगर दिएन भने हामीले आफैले फिगर ड्रा गरेर त्यसलाई गर्न पर्ने हुन्छ है। फिगर ड्रा गर्नुभयो भने तपाईलाई नै इजी हुन्छ। ओके, सो मैले एउटा राइट सर्कुलर सिलिन्डर ड्रा गरे। अब यसमा के छ भन्दा इफ द रेडियस इज r, यसको हामीले रेडियस दिइराछ r है, यसलाई r भनेर सपोज गरौँ, अनि इट्स हाइट इज r/3, यसको हामीलाई हाइट कति दियो भन्दा r/3, हाइट भनेको हो यो पार्ट है, यो दिएको छ भने देन द एरिया अफ कर्भ सर्फेस भनेको एलएसए, एरिया अफ कर्भ सर्फेस एरिया निकाल्नु पर्छ। कर्भ सर्फेस एरियाको फर्मुला के हुन्छ भन्दा यसमा के हुन्छ होला, सिलिन्डरको कर्भ सर्फेस एरियाको इट विल बी 2πRh हैन, 2πRh। सो 2πRh हुन्छ भने अब हेर्नुस् त 2 नै हुने भयो, पाई पनि पाई नै हुने भयो, अनि रेडियस पनि r नै छ, तर यसको हाइट कति छ भन्दा r/3 छ। त्यसले हामीले इन्टु h को ठाउँमा कति लेख्न पर्यो, r/3 लेख्न पर्यो है। सो अब यसो गर्दा 2πr² भयो हैन र, 2πr * r भनेको r²/3। सो यसो हेर्दा अप्सन डी मा देखियो त्यो अप्सन 2πr²/3। सो अप्सन डी विल बी द करेक्ट अप्सन है। हेरौँ,
सो अप्सन डी 2πr² 3 इट इज द करेक्ट वान। थोरै 2-3 स्टेप क्यालकुलेसन वाला क्वेशन्सहरु सोध्छ, धेरै लङ क्वेशन चाहिँ सोध्दैन है त। र क्वेशन नम्बर 4 मा जाउँ। 4 मा के छ भन्दा व्हाट इज द भ्यालु अफ n सच दैट 2 पावर n इज इक्वल टु n स्क्वायर। यस्तो छ भने अब कुनले सेटिस्फाई गर्छ। अब यसलाई हामीले के गरी सल्भ गरौँ भनेर टाउको दुखाएर बस्न भन्दा यो ठ्याक्क हामीले n को भ्यालु दिइराछ, फ्याट्ट यहाँ पुट गरिदिनुस् र पुट गर्दाखेरि कुनले सेटिस्फाई गर्छ त्यही नै करेक्ट अप्सन हुन्छ है। 6 पुट गर्दा 2 को पावर 6 कति हुन्छ? 2 टु द 4 टु द 8 टु द 6 टु द 64। यहाँ 64 हुने भयो अनि यहाँ फेरि 6 स्क्वायर भनेको 36 मिलेन, अप्सन ए इज रङ। ओके, अब 5 पुट गरेर हेर्नुस्। 2 पावर 5 भनेको 32 अनि 5 स्क्वायर भनेको 25 भनेपछि 5 ले पनि सेटिस्फाई गरेन है। 3 गर्दा 3 3 जा 9 हैन। 2 पावर 3 भनेको 2 टु द 4 टु द 8 अनि 3 स्क्वायर भनेको 9, यो पनि मिलेन भनेपछि अप्सन 4 बच्यो। 2 पावर 4 भनेको 16 र 4 स्क्वायर भनेको पनि 16। ओके, हुन त यसको सल्भिङ टेक्निक्सहरु छन् तर इजी टेक्निक चाहियो हामीलाई। इन्ट्रान्स एक्जाममा हामीले इजी मेथडले कसरी चाँडै भन्दा चाँडै कसरी सल्भ गर्ने भन्नेतिर हामीले बढी ध्यान दिनुपर्छ है त। सो यसमा हामीले चाहिँ सिधै अप्सन पुट गरेर जुनले सेटिस्फाई गर्छ त्यो चाहिँ करेक्ट अप्सन हुन्छ भनेर चिन्न सक्नु पर्यो। ओके, सो इट्स करेक्ट अप्सन इज अप्सन डी 4। Okay, now let's go to the next question. Here is a question from geometry. Question number 5. In the adjoining figure, find the value of x. X value निकाल्न पर्यो। यो क्वाइट इजी छ, तपाईहरुले एउटा थ्योरम नै पढ्नु भएको छ होला। एक्सटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल इज इक्वल टु अपोजिट इंटेरियर एंगल हैन। सो त्यो थ्योरममा बेस्ड थियो। यहाँ एउटा साइक्लिक क्वाड्रिलेटरल देखिरहेको छ हैन फिगरमा, अनि त्यसपछि एउटा एक्सटेरियर एंगल छ 60 डिग्री, भने त्यसको अपोजिट इंटेरियर एंगल चाहिँ x हुन्छ। सो x विल बी इक्वल टु 60 डिग्री। ओके, सो त्यही थ्योरममा बेस्ड भयो। थ्योरम के थियो त? फेरि म रिपिट गर्छु। एक्सटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल इज इक्वल टु अपोजिट इंटेरियर एंगल। ओके, सो इट्स करेक्ट ऑप्शन इज ऑप्शन ए 60। ओके, सो इट्स आंसर इज ऑप्शन ए 60 डिग्री। ओके, सो आई होप यु आर इन्जोइङ दिस भिडियो। तपाईहरुले यो भिडियो मन परिरहेको छ भने प्लिज तल कमेन्ट बक्समा चाहिँ तपाईहरुले कमेन्ट गरिदिनु होला अनि आफ्नो साथीहरुलाई शेयर गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ओके, कम टु द नेक्स्ट क्वेशन। क्वेशनले के भन्छ भन्दा व्हाट इज द सेन्टर अफ सर्कल ओके इफ द इक्वेसन अफ इट्स टु डायमिटर्स आर गिवन। सो हामीलाई एउटा के दियो भन्दाखेरि एउटा सर्कल दियो अनि यो सर्कलको हामीले दुईवटा डायमिटर दियो। डायमिटर जहिले पनि के हुन्छ भन्दा सेन्टरबाट पास हुन्छ हैन। सो अब यसमा यो सेन्टरबाट पास हुन्छ भने अब यो सेन्टर कति हुन्छ भनेर क्वेशनले सोधेको छ। सो सेन्टर निकाल्नलाई दुईटा इक्वेसन सल्भ गरिदिनु। सल्भ गरिदियो भने त्यसको पोइन्ट अफ इन्टरसेक्सन आउँछ, डायमिटरको पोइन्ट अफ इन्टरसेक्सन आउँछ र त्यो पोइन्ट अफ इन्टरसेक्सन चाहिँ के हुन्छ? सेन्टर अफ द सर्कल हुन्छ। यसलाई फटाफट सल्भ गरिदिए पनि भयो अथवा यो पोइन्ट्सहरु पुट गरेर चेक गरे पनि भयो कुनले सेटिस्फाई गर्छ भनेर है। जस्तै हामीले यो 4,1 पुट गरियो भने कति हुन्छ? 4 टु द 8 प्लस 3 1 जा 3 4 टु द 8 प्लस 3 इन्टु 1 3। सो 8 प्लस 3 11 सेटिस्फाई गरेन, अप्सन ए रङ अप्सन। अप्सन बी पुट गरौँ 1,4 1,4 पुट गर्दाखेरि 2 1 जा 2 प्लस 3 4 जा 12 14। अप्सन बी ले सेटिस्फाई गरे। यहाँ पनि चेक गर्न पर्यो, दुईटै इक्वेसन सेटिस्फाई गर्नुपर्ने हुन्छ। सो त्यो गर्दाखेरि यहाँ 3 1 जा 3 3 1 जा 3 प्लस y भनेको 4 र 3 प्लस 4 7। सो अप्सन बी ले दुईटै इक्वेसनलाई सेटिस्फाई गर्यो। सो दुईटै इक्वेसनलाई सेटिस्फाई गर्यो भने अप्सन बी इज द करेक्ट अप्सन है। अगाडि गर्न परेन। ल यस्तो क्वेशन्सहरु आयो भने सल्भ गरे पनि भयो अथवा सल्भ नगरेर यो पुट गरेर हेरे पनि हुन्छ। सो अप्सन बी इज द करेक्ट अप्सन, अप्सन बी 1,4। ल अगाडि बढौं क्वेशन नम्बर 7 मा है। क्वेशन के छ भन्दा इन द एडजोइनिङ फिगर O is the center of circle having area 9 pi। ओके, एउटा यो सर्कल छ, यसको एरिया हामीलाई कति दियो भन्दा 9 pi दियो। ओके, सो द एरिया अफ शेडेड पोर्सन इज 6 pi। जुन यो शेडेड पोर्सन छ यो शेडेड पोर्सनको एरिया हामीलाई 6 pi दियो। नाउ व्हाट इज द मेजर अफ एंगल AOC? व्हाट इज द मेजर अफ एंगल AOC? ल अलिकता क्रिएटिभ छ क्वेशन, तपाईहरुले पनि ट्राई गर्न सक्नुहुन्छ। हामीलाई यो दुईटा कुरा दियो है। एउटा यो होल सर्कलको एरिया दिएको छ 9 pi अनि यो शेडेड पोर्सनको एरिया दिएको छ 6 pi। भनेपछि हामीले निकाल्नु छ एंगल AOC निकाल्न छ। AOC कति हुन्छ?
प्लस अब यसमा हामीले एउटा सानो ट्रिक युज गर्न पर्ने हुन्छ। जस्तै हामीलाई यहाँ जस्तै 9 पाई भनेको होल सर्कलको एरिया हो। हामीलाई एङ्गलसँग काम गर्न छ, एरिया र एङ्गललाई रिलेट गर्न पर्यो। सो होल सर्कलको एरिया हामीलाई 9 पाई दिइरहेछ भने 9 पाई इज इक्वल टु कति हुन्छ भन्दा होल सर्कलको एरिया। सो दिस विल गिभ अस 360 डिग्री। 9 पाई भनेको 360 डिग्री हुन्छ, ठिक ल 360 डिग्री भनेपछि अब यहाँबाट 1 कति हुन्छ, यहाँबाट युनिटरी मेथड हामीले युज गर्दैछौँ। 1 विल बी इक्वल टु 360 अपन 9 पाई, ठिक छ, 360 एन्ड डिभाइडेड बाई 9 पाई यो हुने भयो। अब त्यसो भए 6 पाईले कति एङ्गल बनाउँछ? 6 पाई भनेको चाहिँ तपाईँको यो सेडेड पोर्सनको एरिया र त्यसले जुन एङ्गल दिन्छ त्यसले हामीलाई हो यो एङ्गल दिन्छ है, रिफ्लेक्स एङ्गल दिन्छ। सो अब यहाँ 6 पाईले कति दिने भयो त भन्दा अब यहाँ 6 पाई इज इक्वल टु कति हुने भयो भन्दा 6 पाई इज इक्वल टु 360 डिभाइडेड बाई 9 पाई इन्टु 6 पाई है। सो 360 एन्ड डिभाइडेड बाई 9 पाई divided by 9 pi and into 6 pi है। सो इन्टु यसलाई 6 पाई लेख्नुहोस् यहाँ। सो यहाँ 6 पाई गरेपछि अब के हुने भयो त भन्दाखेरि सबसे पहिला त यो पाई र पाई क्यान्सल भयो है। त्यसपछि गएर अब काट्नुहोस्, 9 1 जा 9, 9 40 जा 9 4 जा 36, सो 40। यो गर्दाखेरि 6 4 जा 24 गर्दाखेरि कति आयो भन्दा 240 डिग्री, 240 डिग्री। तर यो 240 डिग्री भनेको के हो त भन्दा यो एओसी एङ्गलको रिफ्लेक्स एङ्गल हो कि। बट हियर वी हेभ टु फाइन्ड दिस एङ्गल एओसी को एक्युट एङ्गल, एक्युट होइन यो अब्ट्युज पनि हुन पायो। सो वी हेभ टु फाइन्ड एङ्गल एओसी है। सो यो त आयो 240 डिग्री, ओके, द्याट इज द रिफ्लेक्स पार्ट। तर यसको एओसी कति हुन्छ भन्दा 360 माइनस 240, बिकज यो होल एङ्गल 360 हुन्छ। यो 360 मा 240 सब्ट्र्याक्ट गर्नुहोस्, यो सब्ट्र्याक्ट गर्दा कति आउँछ भन्दा 120 आउँछ। सो अप्सन बी विल बी द करेक्ट अप्सन है। यो एङ्गल 240 आयो, यो 240 मा 360 मा 240 सब्ट्र्याक्ट गर्नुहोस्, त्यो गर्दाखेरि एङ्गल एओसी आउँछ। एङ्गल एओसी विल बी 120 डिग्री। अप्सन बी 120 डिग्री इज द करेक्ट अप्सन। ओके, लेट्स मुभ अहेड। ल अर्को हामीलाई यहाँ क्वेसन दिएको छ x माइनस 1 बाई x इक्वल टु 3 दिएको छ। So from here you have to find the value of x cube minus 1 upon x cube है। ल यसमा पनि हामीले थोरै सिम्प्लिफाई गर्दियौँ भने x माइनस 1 इज इक्वल टु 3x हुन्छ, ठिक छ। हेर्नुहोस् है सजिलो तरिका, x माइनस 1 इक्वल टु 3x हुन्छ भने यहाँबाट हामीले 3x अनि माइनस x इक्वल टु माइनस 1, 3x माइनस x इक्वल टु माइनस 1। सो यो गर्दाखेरि 3x माइनस x गर्दाखेरि कति हुन्छ भन्दा 2x इक्वल टु माइनस 1, ओके, 2x इक्वल टु माइनस 1। सो यहाँबाट हाम्रो x इक्वल टु कति आउँछ भन्दा x इक्वल टु माइनस 1 अपन 2, x इक्वल टु माइनस 1 अपन 2 आउँछ है। सो x इक्वल माइनस 1 अपन 2 आउँछ भने अब यहाँ पुट गर्नुहोस् त, फाइन्ड द भ्यालु अफ भनेको छ। सो इट विल बी माइनस 1 अपन 2, माइनस 1 अपन 2 को होल क्युब, माइनस 1 अपन 2 को होल क्युब अनि माइनस 1 अपन माइनस 1 अपन 2 को होल क्युब, माइनस 1 अपन 2 को होल क्युब गर्न सक्यो। ओके, सो यसलाई अब सिम्प्लिफाई गर्नुहोस्, सिम्प्लिफाई गर्न सकिहाल्नुहुन्छ। द्याट विल बी इक्वल टु कति हुने भयो त भन्दा हेर्नुहोस् त, यो भयो माइनस 1 अपन 8 होइन। सो माइनस 1 अपन 8 हुन्छ माथिपट्टि, माइनस 1 अपन 8 अनि माइनस 1 अपन तल पनि कति हुने भयो त भन्दा माइनस 1 अपन 8 नै भयो होइन, 2 को क्युब भनेको 8। सो जस्ट गो अन सिम्प्लिफाइङ। त्यो सिम्प्लिफाई गर्दाखेरि कति हुने भयो, दिस विल बी इक्वल टु यो हुने भयो माइनस 9 डिभाइडेड बाई 8 अनि फेरि डिभाइडेड बाई माइनस 1 अपन 8 होइन। सो माइनस 1 डिभाइडेड बाई अनि यहाँ 8 लेख्नु भने यो 8 र 8 क्यान्सल हुन्छ अनि माइनस माइनस क्यान्सल हुन्छ, इज इक्वल टु कति आउँछ भन्दा इज इक्वल टु 9 आउँछ। सो डी इज इक्वल टु 9 हुने भयो। अब इट युनिक रहेछ यो क्वेसन, ठिक छ। सो यसरी गर्दाखेरि सजिलो, पहिला यहाँबाट x निकाल्नुहोस्, त्यो x भ्यालु यहाँ पुट गरिदिनुहोस्, इजिली आउँछ x इक्वल टु 9। अप्सन डी इज द करेक्ट अप्सन। यस, ओके।
तपाईहरुले एक्जाममा क्वेशन सल्भ गर्न बस्दाखेरि तपाईहरुलाई पनि कहिलेकाहीँ यस्तै पजल बनाउन सक्छ। यसरी पजल भयो भने अर्को बाटो अपनाइहाल्नु होला है। त्यसमै अड्केर घेरिएर नबस्नु होला। ओके, क्वेशन नम्बर 9 ले के भन्छ भन्दाखेरि द इक्वेसन y = 0 रिप्रेजेन्ट्स y = 0 भनेको x एक्सिस हो। सानै क्लासबाट पढ्दै आउनु भएको छैन, धेरै नबुलौं। यसले ओरिजिन रिप्रेजेन्ट गर्दैन, y एक्सिस रिप्रेजेन्ट गर्दैन, लाइन प्यारल टु y एक्सिस पनि गर्दैन, यसले x एक्सिस गर्छ है। y = 0 भनेको इट इज अलवेज x एक्सिस। इट इज क्वाइट इजी क्वेसन। अनि x = 0 ले फेरि y एक्सिस गर्थ्यो। ओके, सो इट्स अप्सन इज अप्सन सी x एक्सिस। ल हामीसँग नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर 10। क्वेसन इज अन स्क्रिन। क्वेसन के छ भन्दा 5 × 2 power k - 5 × 2 power k - 2 upon 2 power k + 2 इज इक्वल टु कति हुन्छ? इन्डिसेसबाट हामीलाई यो क्वेसन सोधेको छ। अब यसमा हामीले के गरौँ भन्दाखेरि पहिला जुन न्युमिनेटर छ यसमा हामीले 5 × 2 power k 5 × 2 power k दुईटैमा कमन छ भने त्यो कमन लेखिदिउँ। 5 × 2 power k, यो त्यो इन्टु है, त्यो माइनस होइन। 5 × 2 power k कमन लिएपछि यहाँ बच्यो 1 अनि फेरि माइनस यहाँ के बच्यो भन्दा 2 power -2। 2 power -2 भनेको 1/2 स्क्वायर, 1/2 स्क्वायर भनेको 1/4 लेखेँ मैले है सिधै। ल हेर्नुहोस् त, यहाँ 2 power -2 बच्यो। 2 power -2 भनेको 1/4 अनि डिभाइडेड बाइ तलपट्टि के छ भन्दा 2 power k + 2 छ भनेलाई पनि ब्रेक गरिदिउँ। 2 power k अनि इन्टु 2 power 2। 2 power k इन्टु 2 power 2 छ है। त्यो गर्दाखेरि यो 2 power k र यो 2 power k क्यान्सल भयो। बचेकोलाई सिम्प्लिफाई गर्नुहोस्। त्यो सिम्प्लिफाई गर्दाखेरि कति आउँछ त? दिस विल बी इक्वल टु 5 अनि फेरि इन्टु 5 × 1 - 1/4 भनेको 4 - 1 द्याट विल बी इक्वल टु 3/4। द्याट विल बी इक्वल टु 3/4 अनि फेरि डिभाइडेड बाइ 2 to the 4 भयो हैन। ल यो गर्दाखेरि कति हुने भयो त भन्दा 5 to the 15/4 to the 16। सो 15/16 इज द करेक्ट अप्सन। 15/16। अलिकता पुरै सिम्प्लिफाई गरेर आन्सर निकालेर बल्ल टिक लाउँछु भनेर नबस्नु होला, फटाफट गर्न पर्यो। ओके, सो इट्स आन्सर इज 15/16। ल नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हामीसँग के छ भन्दाखेरि द डिस्टेन्स फ्रम सेन्टर अफ अ सर्कल टु अ कर्ड इज 5। अनि सपोज हामीसँग एउटा सर्कल छ हैन, एउटा सर्कल भयो अनि एउटा हामीसँग कर्ड भयो। सपोज यो कर्ड भयो अनि यसको यो सेन्टर मानिदिउँ। सपोज यो सेन्टर भयो। सो डिस्टेन्स फ्रम सेन्टर अफ द सर्कल टु द कर्ड भनेपछि हामीले यो डिस्टेन्स दियो 5। दिस डिस्टेन्स इज गिवन टु अस 5 है, यो 5 दिएको छ। अब यसपछि के भन्छ भन्दा इफ द लेन्थ अफ द कर्ड इज 24। अब यो लेन्थ अफ द कर्ड 24 छ भने पक्कै पनि डिस्टेन्स परपेन्डिकुलर डिस्टेन्स हुन्छ। 24 छ भने हाफ पार्ट यसको 12, यतापट्टि 12 भयो, यतापट्टि 12 भयो है। व्हाट इज द लेन्थ अफ द पेरिमिटर अफ द सर्कल? सो लेन्थ निकाल्नलाई चाहिँ पहिला हामीले यसको रेडियस निकाल्नु पर्यो। रेडियस इज द हाइपोटेनस। सो यसमा रेडियस कति हुने भयो भन्दा रेडियस आर इक्वल टु स्क्वायर रुट अफ p स्क्वायर प्लस p स्क्वायर। p भनेको यसको 5। सो दिस विल बी 5 स्क्वायर। रेडियस इज 5 स्क्वायर अनि फेरि प्लस अनि यसको बेस कति हुन्छ भन्दा टोटल यो कर्ड 24 हुन्छ भने यहाँदेखि यहाँसम्म 12 हुने भयो। सो इट विल बी 12 स्क्वायर। 5 स्क्वायर प्लस 12 स्क्वायर है। सो यसलाई क्यालकुलेट गर्नु हो भने रेडियस कति आउँछ भन्दा 12 144 प्लस 25 144 प्लस 169 169 की स्क्वायर भनेको 13। सो रेडियस आउँछ 13। अब रेडियस आएपछि वी हैव टु फाइन्ड पेरिमिटर अफ सर्कल। पेरिमिटर भनेको सर्कम्फरेन्स हो। सर्कम्फरेन्स अफ सर्कल इज 2πr। ओके, सो इट विल बी 2 × पाई × r भनेको 13। सो 13 गर्दाखेरि 13 to the 26π। 26π इज द करेक्ट अप्सन। सो अप्सन ए 26π इज द करेक्ट वान। ल आई होप यु आर गेटिङ नलेज नाउ। त्यो कुराहरू अब सजिलो फिल भइरहेछ होला। त्यस्तै गरी अब पेरिमिटर अफ सर्कल 2πr हुन्छ भने एरिया अफ सर्कल चाहिँ πr स्क्वायर हुन्छ, त्यो पनि बुझिराख्नुहोस्। सो इट्स अप्सन इज अप्सन ए 26π। ल साथीहरु, लेट्स गो टु नेक्स्ट क्वेसन। द साइन अफ sin 210 डिग्री के हुन्छ होला? द साइन अफ sin 210 डिग्री। सो वी हैव गट y एक्सिस x एक्सिस अनि फेरि हामीलाई यो cos 2 थाहा हुन पर्यो। cos 2 मा CAST भनेर हामीलाई यो थाहा हुन पर्यो है। सो CAST हामीलाई थाहा छ भने यसको मिनिङ के हो त भन्दा a भनेको अल पोजिटिभ, यो फर्स्ट क्वाड्रेन्ट हो
हेर्नुस् इट इज एक्स एक्सिस अनि इट इज वाइ एक्सिस है। अनि त्यसपछि गएर यो चाहिँ हाम्रो फर्स्ट क्वाड्रेन्ट, यो हाम्रो सेकेन्ड क्वाड्रेन्ट, इट इज द थर्ड क्वाड्रेन्ट एन्ड इट इज द फोर्थ क्वाड्रेन्ट है। अनि यो ए भनेको फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ भनेको है ट्रिमेट्रिक रेसियो 6वटा हुन्छन्, त्यो सबै रेसियोहरू पोजिटिभ हुन्छ भने अब साइन कस 10 कोसेक सेक कट यसमा सबै पोजिटिभ हुने भयो। अनि सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक मात्रै पोजिटिभ हुन्छ, अरू चाहिँ नेगेटिभ हुन्छ, साइन र कसेक ख्याल गर्नुहोस् है। थर्ड क्वाड्रेन्टमा ट्यान र कट पोजिटिभ हुन्छ, अरू सब नेगेटिभ हुन्छ। र फोर्थ क्वाड्रेन्टमा कस र सेक पोजिटिभ हुन्छ, बाँकी सब नेगेटिभ हुन्छ। सो हाम्रो 210 डिग्री भनेको कुन क्वाड्रेन्ट हो त्यही बुझ्नुहोस्। 210 भनेको जस्तै यहाँदेखि यहाँसम्म 90 डिग्री, यहाँदेखि यहाँसम्म 180 डिग्री, यहाँदेखि यहाँसम्म 270 डिग्री भने चाहिँ थर्ड क्वाड्रेन्टमा पऱ्यो नि त। और थर्ड क्वाड्रेन्टमा पऱ्यो भने यहाँ त साइन त नेगेटिभ हुन्छ, ट्यान र कट मात्रै पोजिटिभ हो। सो इट विल बी साइन 210 डिग्री विल बी नेगेटिभ इन थर्ड क्वाड्रेन्ट। यो थर्ड क्वाड्रेन्टमा चाहिँ यो नेगेटिभ भ्यालु आउँछ यसको भन्ने बुझ्नुहोस्। ओके, सो इट्स अप्सन इज करेक्ट अप्सन इज अप्सन बी नेगेटिभ। ओके, नाउ लेट्स गो टु नेक्स्ट क्वेसन। द भ्यालु अफ साइन 15 डिग्री कति हुन्छ होला? साइन 15 डिग्री ल यसको अब भ्यालु तपाईँले निकाल्न सक्नुहुन्छ। यस्ता क्वेसन्सहरू क्लास 9 मा पढ्नु भएको छ। सो यो साइन 15 डिग्रीलाई हामीले ब्रेक गर्न सकियो। साइन 15 डिग्री भनेको साइन 45 माइनस 30 गर्न सकिन्छ हैन। साइन 45 डिग्री अनि माइनस 30 डिग्री। अब यो साइन 45 डिग्री माइनस 30 डिग्री गर्नुभयो भने अब यसलाई फर्मुला खोल्नुहोस्, साइन ए माइनस बी को फर्मुला। त्यो गर्दाखेरि कति हुने भयो त भन्दा साइन 45 माइनस 30 भनेको साइन ए कस बी माइनस कस ए साइन बी। सो द्याट विल बी साइन 45 मैले सर्ट साइन 45 डिग्री साइन ए कस बी हेर्नुहोस् है, साइन ए अनि कस बी भनेको कस 30 डिग्री, साइन ए कस बी माइनस कस ए साइन बी माइनस कस ए साइन बी भनेपछि कस 45 डिग्री अनि साइन 30 डिग्री अनि फेरि साइन 30 डिग्री। यसरी अलिकति हामीले सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। सो यो गर्दाखेरि अब यसमा भ्यालुहरू पुट गर्नु। साइन 45 डिग्रीको ट्रिग्नोमेट्रिक रेसियोको भ्यालु अब त्यो टेबल छ एउटा, त्यो टेबल सम्झिनु होला है त। साइन 45 डिग्री भनेको कति हुन्छ भन्दा 1/√2। साइन 45 डिग्री भनेको 1/√2 इन्टु कस 30 भनेको √3/2। कस 30 भनेको हुन्छ √3/2 अनि माइनस कस 45 डिग्री भनेको कति हुन्छ भन्दा 1/√2 अनि फेरि इन्टु साइन 30 भनेको 1/2 साइन 30 भनेको 1/2। सो यसो हेर्दा यहाँ पनि डिनोमिनेटरमा 2√2 आयो अनि यहाँ पनि डिनोमिनेटरमा 2√2 आयो भनेपछि हामीले सिधै एलसिएम लिन पाइयो। 2√2 एलसिएम 2√2 भन्ने हुँदो रहेछ, थाहा भयो। अनि अप्सन ए हो कि अप्सन बी हो भन्ने अब चिन्न पर्यो हैन। 2√2 मा आयो अनि यहाँ फेरि अब लिँदाखेरि √3 * 1 भनेको √3 हुने भयो, √3 अनि माइनस 1 1 जा 1 हुने भयो। सो अप्सन बी इज द करेक्ट अप्सन। साइन 15 डिग्री भनेको √3 - 1/√2 ल। यस्तै गरी तपाईहरुले साइन 75 डिग्री निकाल्न सक्नुहुन्छ र यस्तै गरी तपाईहरुले साइन 105 डिग्री निकाल्न सक्नुहुन्छ। त्यो भ्यालुहरु सम्झिनु होला है। साइन 75 डिग्री र साइन 105 डिग्री यसको भ्यालु हो यो हुन्छ √3 + 1/√2 हुन्छ। सेम प्रोसेसले गर्न सक्नुहुन्छ है। ओके, सो यो क्वेशनको अप्सन के भयो? साइन 15 डिग्री भनेको √3 - 1/√2। ओके, अब हेरौँ द nth टर्म अफ द सिरिज। क्वेशन नम्बर 14 मा छौं हामी। द nth टर्म अफ सिरिज 1 + 2/2 + 3/2 स्क्वायर + 4/2 क्यूब + द रड इज के होला? यसको हामीले nth टर्म निकाल्न पर्यो। सो यसको nth टर्म हामीले निकाल्न पर्यो भने यो कस्तो छ भन्दा जस्तै 1/2 को पावर 0 छ। 2 को पावर 0 भनेको 1, 1/1, 1/1 भनेको 1/2 पावर 0 प्लस 2/2 पावर 1 प्लस 3/2 पावर 2 गर्दाखेरि यो माथिपट्टि 1 2 3 4 हुँदै गएको छ भने माथिपट्टि n हुने भयो, माथिपट्टि n हुने भयो है। अब यहाँ n अन्त अरु कहीँ पनि छैन हेर्नुस् है, भनेपछि अप्सन ए देखिरहेको छ करेक्ट अप्सन। अनि फेरि डिनोमिनेटरमा फेरि के छ भन्दा 2 पावर 0 2 पावर 1 2 पावर 2 2 पावर 3 त्यस्तो छ भने यो 2 पावर 0 बाट सुरु भएको छ भने 2 पावर n - 1 बाट सुरु भयो भन्ने बुझौँ।
हैन सो 2 power n upon 2 power n minus 1 is the correct option for this series. Okay, it's the easy one. पढिसकेपछि सजिलो लाग्छ नपढ्दै के हुन्छ है अप्सन ए n upon 2 power n minus 1. ल अब एउटा नेक्स्ट क्वेसन छ हामीसँग एन आर्टिकल प्रॉफिट एन्ड लस को क्वेसन हो जस्तो लाग्यो मलाई ठीक छ त्यही नै छ एन आर्टिकल परचेज फर ₹450 हैन परचेज भनेको कस्ट प्राइस हामीलाई यसको कस्ट प्राइस दियो मैले कस्ट प्राइसलाई सिम्पली मैले सी ले जनाइदिए है त 450 दिइराछ अनि त्यसपछि गएर सोल्ड फर ₹5 भनेपछि हामीलाई यसको एसपी दियो एसपी दिएको छ 500 है सो वी हैव टू फाइन्ड द गेन पर्सेन्टेज कति हुन्छ अब गेन भनेको प्रॉफिट हो प्रॉफिट पर्सेन्ट निकाल्न पर्यो सो पहिला यहाँ प्रॉफिट निकाल्नुस् प्रॉफिटको फर्मुला कति हुन्छ त भन्दा प्रॉफिट इज इक्वल टु एसपी माइनस सीपी भनेपछि एस माइनस सी हुने भयो दैट इज 500 माइनस 450 गर्दा कति हुन्छ भन्दा 50 रुपीस प्रॉफिट भयो भनेपछि हामीले निकाल्न पर्यो प्रॉफिट पर्सेन्ट सो प्रॉफिट पर्सेन्ट विल बी प्रॉफिट पर्सेन्ट को हाम्रो फर्मुला के हुन्छ सम्झिनु होला प्रॉफिट अपन सीपी into 100 है सो फर्मुला विल बी प्रॉफिट अपन सीपी अनि इन्टु 100% है सो यसमा भ्यालु पुट गर्नुस् अनि तपाईको रिक्वायर्ड आन्सर आउँछ है सो यसमा हाम्रो प्रॉफिट कति दिएको छ भन्दा 50 छ सो इट विल बी इक्वल टु प्रॉफिट भनेको 50 डिवाइडेड बाइ सीपी भनेको 450 अनि फेरि इन्टु 100% into 100%. Place like calculate गर्नुस् what solution you will get जस्तै यो 0 अनि यो 0 काटियो अनि 5 1 जा 5 5 9 जा 45 so यो गर्दाखेरि चाहिँ 100/9 भनेपछि यो आयो नि त 100/9% that is the correct option so option B 100/9% 100/9 is the correct option option B ल अब यसैका साथमा अगाडि बढौं यहाँ चाहिँ डिटरमिनेन्ट को सिम्बल छुटेछ है क्वेशन टाइप गर्दाखेरि यसैमा डिटरमिनेन्ट दिनुस् त क्वेशन नम्बर 6 मा के छ भन्दा व्हाट इज द डिटरमिनेन्ट अफ sin x cos x minus cos x sin x ल यसको हामीले डिटरमिनेन्ट निकाल्दाखेरि पहिला हामीले यो इन्टु यो गरौँ यो इन्टु यो गर्दा sin स्क्वायर x हुन्छ है हेर्नुस् त इट विल बी sin स्क्वायर x अनि फेरि त्यसपछि गएर माइनस अनि फेरि cos x into minus cos x फेरि यो इन्टु यो गर्न पर्यो है cos x into minus cos x त्यो गर्दाखेरि कति आउँछ भन्दा minus cos square x minus cos square x सो अब तपाईको यो sin square x अनि माइनस माइनस प्लस हुने भयो सो यसलाई यो हटाइदिम भने यहाँ प्लस लेख्न पाइयो सो sin square x plus cos square x आयो यसको भ्यालु कति हुन्छ भन्दा इट इज 1 इट्स भ्यालु इज 1 ल यसको चाहिँ करेक्ट अप्सन चाहिँ अप्सन बी 1 भयो ओके फ्रेन्ड्स आजले हामीले यो क्लासमा यही 16 वटा क्वेशन गरौँ यसको रिमेनिङ पार्ट मैले तपाईलाई मेरो नेक्स्ट भिडियोमा लिएर आउने नै छु टिल देन कनेक्टेड रहनु होला भिडियो मन पर्यो भने भिडियोमा कमेन्ट गर्नु होला अनि त्यसपछि गएर च्यानललाई सब्स्क्राइब गर्नुस् फर रिसेन्ट अपडेट्स सपोर्ट गर्नुस् माया गर्नुस् अनि स्टे सेफ स्टे हेल्दी बाइ बाइ टेक केयर सी यू इन द नेक्स्ट भिडियो